गर्नुपरेको छ। There are non-Christian religions sending missionaries to America now. र अब अक्रिस्चियन प्रभुलाई नचिनेका साथ मिसनरीहरू अमेरिकामा पठाउँदैछ। You see, I am a missionary. अब म मिसनरी हुँ हेर्नुस् है। I am a director of missions. र म मिसनको चाहिँ म निर्देशक हुँ। I am appointed as a home missionary through the North American Mission Board. अब नर्थ अमेरिका मिसन बोर्डका चाहिँ म यो नियुक्त भएको एउटा चाहिँ यो देशको ठाउँको निम्ति म निर्देशक हुँ। Every day of my life I spend doing missions work in this lost area. र यो हराएको ठाउँमा म जीवनको हरेक दिनमा चाहिँ यो कार्य गर्ने गर्छु प्रिय। And I have found that the best way to reach lost people is through starting churches just like this church. र मैले के पत्ता लगाए भने अब परमेश्वरमा जित्नको निम्ति हरेका आत्मालाई यस्तो प्रकारको मण्डलीको स्थापना गर्नु चाहिँ यो अति नै उपयुक्त छ। So we must look at the higher calling of what God has called us to do is to win souls to Christ. र परमेश्वरमा हामीलाई यति महान ठुलो उच्च हामीलाई बोलावट भएको छ परमेश्वरको दृष्टिमा उहाँलाई नचिन्नेहरूलाई ल्याउनको निम्ति। I want to move further in here and see a third way that Jesus tries to keep us off a wrong turn. र अब तेस्रो कुरा प्रभु येशूले हामीलाई गलत दिशातिर जानदेखि रोक्नको निम्ति यहाँ उहाँले कुरा देखाउने हुनुहुन्छ। Every time Jesus tried to present the gospel to this woman, she tried to pull him away from the gospel. अब जति प्रभु येशूले चाहिँ प्रभुको राज्यको बारेमा भन्दैछन् त्यतिखेर स्त्रीले चाहिँ प्रभुको वचनबाट अलग अर्कै ठाउँ अर्थमा उले लगिरहेको छ। Every time he tried to tell her about how to be saved, she changed the subject. र अब जतिखेर प्रभु येशूले हामी कसरी बाँच्नु पर्छ भन्ने बारेमा भन्दाखेरि स्त्रीले त्यो विषयलाई नै परिवर्तन बदलिएर अर्को विषयतिर लगिरहेको छ। For example, in chapter 4 verses 16 through 18. अब हामीले 4 को 16 देखि 18 मा हेर्यौं भने she didn't want to talk about her sinful past. अब यहाँ स्त्रीले चाहिँ उनको पापको कार्य बितेको पापको कार्यमा उ बोल्न चाहदैन थिए। Now realize Jesus knew everything about her sinful past. याद गर्नुस् प्रभु येशूलाई त्यो स्त्रीको भूतकालको बारेमा सबै कुराहरु थाहा थियो। In fact, she even said, he told me everything I've ever done. र स्त्रीले के भने मैले गरेको सबै कार्य त उहाँले भनिदिनु हो भनेर भने त्यसले। Here's what he told her in verse 16 and following. It says, Jesus said to her, अब 16 भनेछ प्रभु येशूले भन्नुभयो, go, call your husband and come here. र प्रभुले भन्नु जा गएर तिरो। The woman answered and said, I have no husband. र उनले भने कि मेरो त कुनै लोग्ने छैन। Jesus said to her, you have well said, I have no husband. तिमीले ठिकै भन्यौ तिम्रो कुनै पनि लोग्ने छैन। For you have had 5 husbands. किनभने तिम्रो पहिले नै 5 वटा लोग्नेहरू भइसकेका थिए। And the one you now have is not your husband, and that you spoke truly. र तिमीसँग जुन छ त्यो तिम्रो श्रीमान होइन, त्यो लोग्ने होइन र तिमीले यो कुरा सत्य बोलेको। Now he knew that she had many sins, but that was one particular sin there in her past. र अब प्रभुलाई थाहा थियो उनको जीवनमा धेरै यस्ता पापहरू थिए र विशेष गरी जुन पाप प्रभुले देख्नुभयो। Now here's what happens sometimes when you confront someone with their sin, they want to change the subject. र याद गर्नुहोस् तपाईले जब कुनै पनि कुरा यस्तो कुराहरू गर्न चाहनुहुन्छ प्रभुको बारेमा मानिसले एकै त्यो वचनलाई अर्कोतिर अर्को अर्थतिर लान चाहन्छ। Many times I have tried to help someone by saying, here is your sin, and they don't want to talk about it. धेरै पटक मैले जब प्रभुको सुसमाचार सुनाउँदै हेर तिम्रो यो पाप छ भन्ने बित्तिकै उले त्यो विषयलाई बदलेर अर्कोतिर लान्छ। They want to change the subject and find something wrong with me. र उले त्यो विषयलाई नै परिवर्तन गरेर ममा गल्ती कुरा देखाउन चाहन्छ उले चाहिँ। So here's what the woman did in verse 19. अब यहाँ चाहिँ त्यो स्त्रीले 19 पत्नी स्त्री गलत कुरा भनेको छ। Rather than deal with her sin, she tried to flatter him. अब आफ्नो त्यो पापको कुरामा बुझ्नु भन्दा प्रभु येशूसँग चाहिँ उले चाहिँ त्यहाँ ठट्टा गर्दिसिनु हुन्छ। She said, sir, I perceive you are a prophet. प्रभु तपाई त अगमवक्ता पो हुनुहुन्छ क्या हो भने गिल्ला गर्दा। Well, we can't allow people, and we can't allow ourselves to deny sins. र हामीले कहिले पनि मानिसलाई पापलाई इन्कार गरेको हामी चाहदैनौँ। You cannot be forgiven of your sins until you come to God and bring those sins to God. र जबसम्म हामीले हाम्रो पाप परमेश्वरमा ल्याउँदैनौँ परमेश्वरले हाम्रो पापलाई क्षमा गर्नु हुँदैन। Just recently I was talking to a woman who has had many sins in her past.